स्वागत छ नेपाली सिलाइबुनाइमा। म आज पुनः हजुरको सामु उपस्थित भइसकेँ एउटा राम्रो डिजाइनको स्वेटरको बुट्टा लिएर। यो पनि एकदम सजिलो छ, हजुरलाई म सजिलो तरिकासँग सिकाउने छु। आशा छ मैले सिकाएको एकदमै हजुरलाई मन परिरहेको छ र हजुरले मलाई साथ र सपोर्ट पनि दिइरहनु भएको छ, खुसी लाग्छ। मैले यसमा थोरै घर राखेको छु मैले हजुरलाई सिकाउने छु। हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् भन्न चाहन्छु। म आजको भिडियो सुरु गर्छु। सर्वप्रथम एक घर ठुट्नुहोस्। यो ढाकोलाई अगाडि लिएर एक घर उल्टो बिन्नुहोस्। एक घर उल्टो बिनिसकेपछि धागा पछाडि फर्काउनुहोस् अनि छ घर ठुट्नुहोस्। एक दुई तिन चार पाँच छ घर ठुट्नुहोस्। यसरी छ घर ठुटिसकेपछि यी तिन घर बायाँपट्टिबाट र तिन घर दायाँपट्टिबाट यसरी मोड्नुहोस् यी। अनि यही बायाँ हातमा राख्नुहोस् यसरी। त्यसपछि यो छ घरलाई प्रत्येक घर गरेर सुल्टो बिन्नुहोस्। यसरी छ घर सुल्टो बिनिसकेपछि फेरि धागा अगाडि ल्याउनुहोस् अनि एक घर उल्टो बिन्नुहोस् अनि फेरि छ घरलाई ठुट्नुहोस् अनि तिन घर एउटा सुइरामा अनि तिन घर अर्को सुइरोमा टिपेर यसरी मोड्नुहोस् अनि फेरि त्यही बायाँ सुइरामै सबै घर जम्मा गरेर ढाका पछाडि लग्नुहोस् अनि सबै घर सुल्टो बिन्नुहोस्। यो बुट्टा छ छ घरको बुट्टा बन्ने गर्छ। अनि फेरि ढाका अगाडि ल्याउनुहोस् अनि एक घर उल्टो बिन्नुहोस् बिचमा, फेरि छ घरलाई ठुटेर सेम अगाडिपट्टि बिनेको जसरी नै यो छ घरलाई पनि बिन्नुहोस्। यसरी बिनिसकेपछि धागा अगाडि ल्याउनुहोस् यो अन्तिम घरलाई एक घर उल्टो बिन्नुहोस्। यसरी सुरुदेखि नै बुट्टा राखेपछि यो बुट्टाको नै बोर्डर बन्न जान्छ, राम्रो देखिन्छ। अब उल्टोपट्टि एक घर ठुट्नुहोस् अनि ढाका अगाडि ल्याउनुहोस्। उल्टो बुन्नुहोस् यी एक दुई तिन चार पाँच छ, छ घर उल्टो धागा पछाडि अनि एक घर सुल्टो अनि फेरि छ घर उल्टो। यसरी नै उल्टोपट्टि छ घर उल्टो एक घर सुल्टो छ घर उल्टो एक घर सुल्टो गरेर पुरा गर्नुपर्नेछ।
यसरी सुरुको लाइन पुरा गरिसकेपछि दोस्रो लाइनमा यसरी बिन्ने अनि फेरि सुल्टोपट्टि फर्काउने अनि एक घर ठुट्नुहोस् अनि धागा अगाडि ल्याउनुहोस् एक घर उल्टो अब छ घर सुल्टो यसरी कम्तीमा पनि पाँच राउन्ड बिन्नुपर्ने हुन्छ सेम यही बुनाइमा हेर्नुहोस् मैले पाँच राउन्ड बिनिसकेकी छु यो पाँच राउन्ड बिनेको हजुरहरूलाई देखाएन किनकि यो मैले छ घर सुल्टो एक घर उल्टो छ घर सुल्टो गराएर सुल्टोपट्टि पुरा गरेकी छु भने उल्टोपट्टि फेरि छ घर उल्टो एक घर सुल्टो छ घर उल्टो एक घर सुल्टो गरेर पुरा गरेकी छु यति बनाइसकेपछि अब फेरि एक घर छुट्नुहोस् अनि ढाका अगाडि ल्याउनुहोस् यो बिचको एक घर उल्टो नै टिप्नुहोस् त्यसपछि फेरि अगाडि सुरुमा गराएको जस्तै गरेर छ घर छुट्नुहोस् अनि यसरी नै बायाँपट्टि हात र दायाँपट्टि हातको सुइरामा तिन घर लिएर यसरी मोड्नुहोस् अनि यसलाई फेरि यही बायाँ हातकोमा राखेर यो एक घर उल्टो बिनेको छ त्यसलाई त्यसको ढाकालाई पछाडि लगेर सुल्टो नै हुन्छ यी छ घर सुल्टो यति भइसकेपछि अब फेरि एक घर उल्टो अनि धागा पछाडि लग्ने अनि फेरि छ घर ठुटेर यसै गरी मोड्ने अनि एउटैमा जम्मा गरेर फेरि छ घरलाई सुल्टो बिन्ने यसरी नै गराउनुहोला अब फेरि एक घर उल्टो अनि यो छ घरलाई पनि ठुट्ने अनि यसरी नै मोडेर गराउने धागा पछाडि लग्ने अनि सुल्टो बिन्ने यति भइसकेपछि फेरि एक घर उल्टो बिन्ने यस्तो खालको बुट्टा बन्दै जान्छ अब उल्टोपट्टि फर्काउनुहोस् अब उल्टोपट्टि फेरि छ घर उल्टो एक घर सुल्टो बनाउनु पर्नेछ यसरी नै एकचोटि बुट्टा बनाइसकेपछि फेरि पाँच राउन्ड यसै गरी उल्टोपट्टि छ घर उल्टो एक घर सुल्टो छ घर उल्टो एक घर सुल्टो गरेर त्यो लाइन पुरा गर्नुहोस् अनि सुल्टोपट्टि फेरि छ घर सुल्टो एक घर उल्टो गरेर फेरि पाँच राउन्ड पुरा गर्नुहोस् उल्टोपट्टि पाँच राउन्ड अनि सुल्टोपट्टि पाँच राउन्ड गरेर यही बुनाइमा पुरा गर्नुहोस् अनि फेरि यसै गरी बुट्टा बटारेर बनाउनुहोस् यो उल्टो लाइन भयो अब यो सुल्टोपट्टि यस्तो हुँदैछ सुल्टोपट्टि फेरि अब अगाडि मैले यहाँनिर पाँच राउन्ड बिने जसरी हजुरले फेरि एक घर उल्टो बिनेर यसै गरी यो सुल्टोपट्टि हो त्यसैले छ घर सुल्टो एक घर उल्टो गराउँदै सुल्टोपट्टि सबै पुरा गर्नुहोस् अनि फेरि उल्टोपट्टि छ घरलाई उल्टो बिन्नुहोस् अनि एक घरलाई सुल्टो बिनेर यही बिनाइमा सरासर
पाँच राउन्ड पुरा गर्नुहोस्। यदि हजुरलाई अलि ठुलो बुट्टा मन पर्छ भने अलि धेरै राउन्ड पनि बिनेर यसलाई घुमाउन सक्नुहुन्छ। यसरी नै बनाउनु होला यस्तो खालको बुट्टा। यस्तो राम्रो डिजाइनको बुट्टा बस्दै जान्छ। आशा छ हजुरले यो बुट्टा पनि अति मन पराउनुहुनेछ र आफ्नो स्वेटरमा प्रयोग गर्नुहुनेछ भन्न चाहन्छु। र हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। यदि हजुरहरू मेरो च्यानलबाट अझै टाढा हुनुहुन्छ र मेरो च्यानलसँग जोडिनु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरेर मैले राखेका नयाँ नयाँ भिडियोहरू आफूले प्राप्त गर्नुहोस् र आफूले सिक्नुहोस् अनि अरूलाई सिकाउनको लागि मेरो भिडियो सेयर गरिदिनुहोस्। पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।